राजन मुकारुङले पनि फिल्म खेल्न सुरु गर्नुभएको छ. हिजो मात्रै उहाँको एउटा फिल्म रिलिज भएको छ. मानव समुदायको विकासक्रम भनेको चाहिँ कथा नै हो होइन. हजारौँ वर्ष अगाडिदेखिको मानव समुदायमा कथा चाहिँ मुख्य रूपमा अहिलेसम्म गाँसिएर आएको छ. उपेन्द्रजीलाई हिजो हामी तिनैजना बसेका थियौँ अनि उहाँलाई एउटा सल्लाह पनि दिएको छु. अब यो खिर त थाहा पाइ गए मान्छेहरूले होइन, अब अर्कोमा चाहिँ कुराउनी खुवाउनुपर्छ तपाईँले. राजनजीको त्यो कविता सङ्ग्रहले निश्चय पनि मैले अघि भने जस्तै अहिलेको यो कविता लेखनमा जुन अहिलेको यो सत्तासँग चाहिँ जोरी खोज्ने केही कविताहरू छन् त्यो नै यो कविता सङ्ग्रहको मुख्य चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ. कोही निर्देशकले या कोही निर्माताले माउसेतुङबारे फिल्म बनायो भने चाहिँ म मुख्य पात्रको रूपमा विचार गर्छु. सेवारो नमस्कार, म सीता तुम्खेवा, तपाईँ देख्दै हुनुहुन्छ सृजनशील अराजकताका अभियन्ता साथै साहित्यकार तथा गीतकार पनि हुनुहुन्छ उहाँ हङकङब अज्ञात. स्वागत छ हङकङबजी. धन्यवाद, नमस्कार. सन्चै हुनुहुन्छ नि? हजुर, सन्चै छु. कहिले काठमाडौँ, कहिले इलाम, कहिले हङकङ गरिरहनुहुन्छ. अहिले काठमाडौँ हुनुहुन्छ, अब त्यसपछिको चाहिँ कता छ यहाँको गन्तव्य? यो कस्तो रहेछ भन्दाखेरि यो मान्छेले जति नयाँ नयाँ ठाउँहरूमा ऊ गयो घुम्यो त्यति मान्छे चाहिँ अझै सृजनशील हुने रहेछ. त्यो कारणले गर्दाखेरि चाहिँ अहिले म म्याक्सिमम् घुमिराखेको छु होइन. खासमा मेरो योजना चाहिँ विश्व घुम्ने हो र त्यही योजना अन्तर्गत नै सबैभन्दा पहिला चाहिँ नेपाल घुमौँ र नेपालबाट चाहिँ यो घुम्ने यात्रा सुरु गरेको छु मैले. कति घुमिसक्नु भयो अहिलेसम्म? अहिलेसम्म ताप्लेजुङ, पाँच थर र इलाम र झापा केही ठाउँहरू घुम्दैछु र अझै त्यो गाडीको बाटो नपुग्ने ठाउँहरू र पुराना चाहिँ बस्तीहरूमा गएर बस्ने चाहिँ मेरो योजना छ. अब यो बर्खा सकिने बित्तिकै म त्यस्तो पुरानो मान्छेको बस्तीहरूमा गएर बस्छु दुई चार हप्ता. अहिलेसम्म जति पनि घुम्नुभयो नि यसबाट चाहिँ तपाईँले जति पनि जहाँ जहाँ जानुभयो ती बसाइको हिसाबले चाहिँ कस्तो रह्यो र अर्को कुरा तपाईँले त्यहाँबाट के प्राप्त गर्नुभयो अहिलेसम्म के देख्नुभयो खासमा के देख्नुभयो भेट्नुभयो? मुख्य कुरा त म लामो समय हङकङ बसेको कारणले गर्दाखेरि नेपालमा राजनैतिक परिवर्तनले ल्याएको चाहिँ कुराहरू मलाई त्यति प्रत्यक्ष रूपले हेर्न पाएको थिइनँ, देख्न पाएको थिइनँ र यसरी घुम्दाखेरि चाहिँ हाम्रो गाउँघरहरू धेरै परिवर्तन भइसकेछन्. बाटो मात्रै पुगेनछ, बाटोसँगै चाउचाउहरू पनि पुगेछन्, कोका कोलाहरू पुगेछन् होइन. र हाम्रा गाउँमा उत्पादन भएका चाहिँ अर्ग्यानिक लोकल सागसब्जीहरू चाहिँ व्यापारीहरूले भारत पुर्याउँदो रहेछ र भारतको विषादीयुक्त सागसब्जीहरू चाहिँ नेपाल भित्राउँदो रहेछ, त्यस्तोहरू भेटेँ. त्यसले चाहिँ मलाई एकदमै दुःख लाग्यो. हामीले गाउँ गाउँमा हामीले चाहिँ बाटो पुर्याउनुको अर्थ के ती भारतले उत्पादन गरेका विषादीयुक्त सब्जीहरू गाउँ गाउँ पुर्याउनको लागि हो त होइन? मेरो मनमा यो प्रश्न उब्जियो त्यो सब देख्दाखेरि. त्यस्तै चाहिँ मान्छेहरू अझै पनि दुःख गरिराखेका छन् हिजो. अब यसको रिफ्लेक्सन चाहिँ तपाईँको साहित्यमा कतिको आउला, कहिले आउला? यो म लेख्दैछु एउटा उपन्यास. त्यो उपन्यासमा यी यस्ता विषयवस्तुहरू प्रत्यक्ष आफ्नै आँखाले हेरेर भोगेर ती विषयवस्तुहरू राख्छु म. यो सृजनशील अराजकताको अभियन्ता यहाँहरू तिनजना हुनुहुन्छ होइन, र एकजना राजन मुकारुङ, उसको हिजो हाट जाने अघिल्लो दिन भन्ने कविता सङ्ग्रह विमोचन भएको छ, यस विषयमा अलिकति बोलिदिनुहोस् न. हाम्रो आन्दोलन लगभग 20 वर्ष पुग्न लाग्यो होला. त्यो बेलामा प्रचलित नेपाली साहित्यमा चाहिँ
हामी आदिवासी जनजातिहरूको चाहिँ जीवन र जगत लेखिएको हामीले भेटेनौँ. त्यो कारणले गर्दाखेरि अब को नेपाली साहित्यमा यहाँ नेपालभित्र बसोबास गर्ने विभिन्न समुदाय जात जातिका जीवन र जगत पनि लेखिनु पर्दछ भन्ने हाम्रो मूल एउटा नारा थियो र हामीले त्यो एउटा त्यसलाई चाहिँ एउटा अभियानको रूपमा विकसित गऱ्यौँ. अनि अभियानको रूपमा विकसित गर्ने क्रममै पछि त्यसले आन्दोलनको रूप लिन गयो र पहिचानवादी आन्दोलनहरू आए र मूलत हाम्रो आन्दोलन हामीले कविताबाट नै सुरु गरेको हो. राजन मुकारुङले लामो समयदेखि कविताको सङ्ग्रह निकाल्नु भएको थिएन, सायद 15 वर्ष नै भयो होला. त्योभन्दा अगाडि उहाँले 4-5 वटा कविता सङ्ग्रह निकाल्नु भएको थियो. त्यसपछि उहाँ उपन्यास आख्यानतिर लाग्नुभयो अनि निबन्धहरूतिर लाग्नुभयो. त्यो कारणले गर्दाखेरि यो कविता सङ्ग्रह चाहिँ यो समयमा निकाल्नै पर्ने थियो. यो समय अहिलेको समय चाहिँ प्रगतिशील भनिने कविहरूले राज्य सत्ताले जुन एउटा विभेद गरिराखेको छ नागरिकहरूमाथि, सीमान्तकृतहरूलाई अझै दबाउने शोषण गर्ने काम गरिराखेको छ, त्यसको विरुद्धमा लेख्नुपर्ने चाहिँ प्रगतिशील कवि लेखकहरूले हो. तर अब अहिलेको अवस्थामा ती कवि प्रगतिशील कवि लेखकहरू स्वयं सत्तामा सहभागी छन् र उनीहरूले लेख्ने कुरा भएन र नयाँ पुस्ताले लेख्नुपर्ने हो यो सत्ताको चाहिँ विरुद्धमा, सत्ताले जो ज्यादती गरिराखेको छ त्यसको विरुद्धमा लेख्नुपर्ने हो. नयाँ पुस्ताले पनि लेखेन, लेख्न डराइरहेको छ. त्यो कारणले अहिले हामी सृजनशील अराजकताका हामी बुढा अभियन्ताहरूले नै त्यो एउटा चाहिँ हामीले लेखिदिनुपर्ने हो भनौँ न. म पनि हङकङबाट आएको 4 महिना भयो, आउने बित्तिकै मैले एउटा कविता लेखेँ. यहाँको सत्ताले जुन यहाँका नागरिकहरूमाथि शोषण दमन अत्याचार गरिराखेको छ त्यो विरुद्धमा लेखेको थिएँ. र हामीले सधैँ पनि भन्ने गरेको चाहिँ के हो भने डराउनु हुँदैन, हामी लेखकहरू हो, डराउनु हुँदैन, नडराइकन हामीले आफ्नो अभिव्यक्ति दिन सक्नुपर्छ, नत्र भने कविता लेख्नुको के अर्थ. उहाँको हिजो कविता सार्वजनिक भयो, मैले यहाँबाट के अपेक्षा गरेको थिएँ भने जस्तो जुन कवितामा चाहिँ जुन सृजनशील अराजकताको विषय छ, यहाँहरूको अभियान छ, त्यो अभियान चाहिँ कतिको समय टिएको छ, उक्त सङ्ग्रहमा कतिको आएको छ, अथवा त्यो अभियानलाई यसले कतिको प्लस पोइन्ट दिन्छ. राजनजीको त्यो कविता सङ्ग्रहले निश्चय पनि मैले अघि भने जस्तै अहिलेको यो कविता लेखनमा जुन अहिलेको यो सत्तासँग चाहिँ जोरी खोज्ने केही कविताहरू छन् त्यो नै यो कविता सङ्ग्रहको मुख्य चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ. र अन्य केही कविताहरू पनि छन्, केही गीतहरू पनि छन्, तर मलाई यो सङ्ग्रहको मेन उद्देश्य भनेको नै केही त्यस्ता 1-2 कविताहरू छन् त्यसले चाहिँ अहिलेको सुस्ताइरहेको यो नेपाली कविता लेखनको जो ऊ छ त्यसलाई अलिकति दम दिएको छ भनौँ न, एउटा ताकत दिएको छ. र सधैँ पनि हामीले चाहिँ गर्ने भनेको त हामीले देखाइदिने मात्रै हो, यसो गर्न सकिन्छ है. अहिलेका नयाँ कविहरूलाई यदि कविता लेख्ने नै हो भने सत्तासँग चाहिँ ऊ गरेर लेख्ने हो, त्यो सत्ताले जुन तरिकाले यहाँ यो देशका नागरिकहरूमाथि चाहिँ विभेद गरिराखेको छ नि होइन, त्यस्ताका विरुद्धमा त्यस्ता इस्युहरू चाहिँ कविहरूले उठाउनुपर्छ. त्यो एउटा मार्ग निर्देशन जस्तो मात्रै हो होइन, हामीले सधैँ पनि भन्ने हजुर. अनि जो चाहिँ अब यो सृजनशील अराजकताको सपोर्टर हुनुहुन्छ उहाँहरूलाई यसबाट केही प्लस पोइन्ट चाहिँ हुन्छ त्यसो भए. अवश्य अवश्य हजुर. अब कुरा गरौँ यो कविता र उपन्यासको. तपाईँले अघि उपन्यास लेख्नै लागे भनेर भन्दै हुनुहुन्थ्यो, कविता लेख्दाखेरि चाहिँ केही हुन्न रहेछ, तर
उपन्यास लेख्दाखेरि चाहिँ घर बनाइँदो रहेछ अनि यो कस्तो हो भने यो बजारको आँखाले हेर्दाखेरि उपन्यासहरू धेरै बिक्री हुने र कविताका किताबहरू चाहिँ थोरै बिक्री हुने यो चाहिँ बजारले गर्छ र यो बजारले मात्रै होइन यो मानवीय मनोविज्ञानले पनि काम गर्छ यसमा कस्तो हुन्छ भने मानव समुदायको विकासक्रम भनेको चाहिँ कथा नै हो होइन हजारौँ वर्ष अगाडिदेखिको मानव समुदायमा कथा चाहिँ मुख्य रूपमा अहिलेसम्म गाँसिएर आएको छ होइन त्यो कारणले गर्दा मान्छेहरूलाई कथा बढी मनपर्छ होइन उपन्यासले भन्ने कथा हो अनि कविता भनेको चाहिँ अलिकति बिम्ब हुन्छ त्यहाँ अलिकति त्यसमा अझै धेरै कला खेल्नुपर्ने हुन्छ थोरै शब्दमा धेरै कुरा भन्नुपर्ने हुन्छ होइन त्यो कारणले गर्दाखेरि आम पाठकलाई कविताहरू त्यति रुचिकर लाग्दैन होइन त्यो कारणले गर्दा हाम्रो नेपाली समाजमा मात्रै होइन विश्वभरि नै यो आख्यानको बिक्री चाहिँ धेरै छ होइन मैले अघि पनि भने त्यो मनोविज्ञान छ नि जो हजारौँ वर्ष अगाडिदेखि मानव समुदायहरू चाहिँ त्यही कथामा आधारित भएर आए जस्तो अहिले पनि हाम्रो ब्राजिलको त्यो जङ्गल अमेजन जङ्गलमा उनीहरूको चाहिँ ती प्रिमिटिभ चाहिँ मान्छेहरू छन् उनीहरू बेलुका चाहिँ के गर्छन् भन्दाखेरि बिचमा आगो फुकेर सबै वरिपरि बस्छन् अनि जो पाएको मान्छे हो अनि उसले चाहिँ कथा सुनाउँछ ती सबै आफ्नो घर परिवार सबैलाई होइन यो तारा कसरी बन्यो सूर्य कसरी बन्यो हामी कसरी आयौँ उसले मुखले कथा भन्छ होइन यो चाहिँ हजारौँ वर्षदेखिको मानव विकास क्रममा यो छ यो कथाको स्थान होइन त्यो कारणले गर्दा नै मान्छेलाई कथा बढी रुचि हुने हो त्यो हाम्रो जिनमा छ नि त त्यो केही कविहरू जसको कविताहरू चाहिँ कवितै नसुन्ने कवितै नपढ्नेले पनि पढ्ने गर्नुहुन्छ यसको कारण कतै मलाई कहीँ कहीँ मलाई लागेको कुरा चाहिँ कहीँ कतै कविता लेख्ने भन्ने बित्तिकै कतिपयले चाहिँ डिक्सनरीबाट अप्ठ्यारा अप्ठ्यारा शब्दहरू निकालेर भरे त्यो जोडेर त्यसलाई कविता बनाउने अनि कविता चाहिँ नबुझिने हुनुपर्छ भन्ने अथवा धेरै नै अब चाहिँ घोरिएरै पढ्दा होइन त्यसको त्यसभित्र डुब्दाखेरि मात्रै त्यसको अर्थ बुझ्ने भएको हुनाले पो आम मान्छेहरूमा इन्ट्रेस्ट नभएको हो कि भन्ने चाहिँ तपाईँलाई लाग्दैन यो कविता चाहिँ के सबै आम मान्छेले पढ्न सक्ने किसिमको चाहिँ हुन्छ कि हुँदैन मलाई कस्तो लाग्छ भन्दाखेरि यो पुरानो सत्ताले कविहरूलाई र कवितालाई हेर्ने दृष्टिकोण नै अलग बनाइदिएको थियो होइन र पछिल्लो कालमा हामीले त्यसलाई भत्काउँदै आएका पनि छौँ केही कविहरू होइन केही कविहरूले आफ्नो नियोजित एउटा उद्देश्यको लागि कवितालाई अलिकति अप्ठ्यारो बनाउनको लागि या सजिलैसँग कसैले मेरो विचार र भावना नबुझोस् भनेर त्यसो गरेका हुन सक्छन् होइन कस्तो भन्दाखेरि पहिला हामीले आन्दोलन गर्दाखेरि हाम्रा सुरुका कविताहरू पनि त्यस्तै जटिल किसिमका थिए त्यो चाहिँ हामीले नियोजितै त्यसो गरेको हो होइन किनभने त्यो पालामा त्यो समयमा चाहिँ कविता बुझिएन भने अनि ए यो चाहिँ खतरा रहेछ होइन अनि हामीले चाहिँ त्यो जानी जानी हामीले नयाँ नयाँ शब्दहरू पनि आफै बनायौँ होइन जो डिक्सनेरीमा पनि छैन जो कहीँ पनि छैन होइन नयाँ शब्दहरू समेत बनाएर हामीले हाल्यौँ किनभने हामी त एउटा आन्दोलनमा थियौँ होइन केही समालोचकहरूलाई अलिकति दिउन गृह कार्य दिउन भनेर पनि त्यसो गरियो तर अहिलेको स्थितिमा कस्तो छ भन्दाखेरि म सबै नयाँ कवि हरूलाई र कविता लेख्न चाहिँ चाहनेहरूलाई के भन्न चाहन्छु भने कविता लेख्नुभन्दा अगाडि कविले मिनिमम दुई चार महिना आफ्नो मगजमा एउटा खाका बुन्नुपर्छ होइन कुन इस्युमाथि लेख्ने होइन मानिलिउँ के अरे
अहिलेकै यो ऊ भनौँ न के अरे यो विषादी होइन विषादीयुक्त सागसब्जीको बारेमा चाहिँ राज्य सत्ताले जुन तरिकाको नीति अपनायो त्यो मुद्दामा अब एउटा कविता लेख्ने सोच बनाउनु पर्यो सुरुमा त्यो सोच बनाइसकेपछि एक दुई महिना मनमा त्यो खाका कोर्नु पर्यो त्यसको त्यो विषयवस्तुको गहिराईसम्म पुगेर अध्ययन गर्नु पर्यो होइन सरकारले के बोल्यो हिजो आज के बोल्दैछ होइन भोलि के बोल्नेवाला छ त्यो सबै एउटा खाका तयार गर्ने एक दुई महिना चाहिँ दिमागमै खेलाउनुपर्छ होइन अनि त्यसपछि बल्ल मनभित्र कविता बनिसकेपछि बल्ल हामीले त्यसलाई चाहिँ कागजमा उतार्ने कागजमा उतारिसकेपछि पनि हामीले धेरैचोटि हेर्नुपर्छ त्यो कवितालाई त्यसलाई चाहिँ फेरि सिधै पब्लिस गर्नु हुँदैन होइन त्यस्तो लाग्छ अब यो एउटै कुरा बताइदिनुहोस् न त आम मान्छेले चाहिँ कविता पढ्ने गरी चाहिँ कसरी कविता लेख्न सकिन्छ पढ्ने किसिमको कविता मुख्य कुरा त हामीले आम मान्छेका सुख दुःखहरूसँग गाँसिनु जरुरी छ होइन हामीले यो समाजसँग गाँसिनु जरुरी छ होइन जस्तो हाम्रो आन्दोलनमा हामीले हिजो के भन्यौँ भने हामीलाई चाहिँ देवकोटाको कविताले छुँदैन हामी देवकोटाको कविता बुझ्दैनौँ भन्यौँ किनभने हामी राई लिम्बू समाजबाट आएको थियौँ होइन त्यहाँ हाम्रो समाजमा त देवकोटाले कवितामा बुनेको जस्तो मान्छेहरू त थिएन मानिलिउँ एउटा उदाहरण यो कुन मन्दिरमा जान्छौ यात्री होइन कुन मन्दिरमा जाने हो अब त्यो एउटा लिम्बू समाजमा यो कविता कसरी बुझ्ला होइन लिम्बूहरू जो एउटा गाउँको लिम्बूहरू चाहिँ आफ्नो जीवन सङ्घर्षमा होमिराखेको हुन्छ बिहानदेखि बेलुकासम्म होइन अब उनीहरूलाई त्यो उता कुन मन्दिरमा जान्छौ के उसलाई के अर्थ उसलाई होइन अनि त्यो भएको कारणले हामीले के भन्यौँ भने बिहानदेखि बेलुकासम्म खेतमा जोतिने होइन घाँस काट्ने भिर पाखा गर्ने त्यस्ता मान्छेहरूलाई गाँसेर चाहिँ कविता लेख्नुपर्छ अनि त्यो त्यस्ता कविताहरू चाहिँ आम मान्छेले चाहिँ रुचाउँछन् पढ्छन् होइन अहिले यहाँ हामीले जति पनि यो विश्वविद्यालयहरू यो एकाडेमीहरू आदि इत्यादिहरूले चाहिँ जुन जुन कविताहरूलाई ल्याइराखेको छ नि यो होइन त्यो त राज्य सत्ता स्वयं लागेर त्यस्ता कविताहरूको चाहिँ प्रचार प्रसार गरेको हो नि होइन सिद्धान्तमा भन्नु चाहिँ यो देश गाउँले बनेको छ भन्ने होइन यो चाहिँ धेरै यहाँ गरिबहरू छन् भन्ने तर अब कविता लेख्छन् के अरे सब्रान्त होइन कता कतातिरको कुरा लेख्छन् अब यस्ता कविहरू पनि छन् अब तपाईँको यहाँ कुरै नगरौँ अब यो कुरा गर्न थाल्यो भने यहाँ फेरि अर्को अराजकताको अर्को आयाम सुरु हुन्छ होइन हजुर अनि मलाई त्यस्तो लाग्छ हजुर यो अब अर्को अराजकता आउँछ भन्नुभयो यहाँले होइन अराजकताको कुरा आफ्नो ठाउँमा छ अराजक आयामको यो चाउचाउ आयामको पनि कुरा गर्नुभयो नि तपाईँहरूले यो चाहिँ कस्तो हो चाउचाउ भनेको चाहिँ बताइदिनुहोस् न अलिकति यो चाउ भनेको चाहिँ यो चाइनिज भाषामा टापुलाई चाहिँ चाउ भन्छ अनि त्यो बेलामा मेट्रोपोलिटियन सहरको चिन्तन होइन यो गाउँको चिन्तन होइन म 14 वर्ष हङकङ बसेँ 14 वर्ष हङकङ बस्दाखेरि मैले एउटा निष्कर्ष निकालेको चाहिँ यो अहिलेको टेक्नोलोजी प्रविधि अहिलेको यो मेट्रोपोलिटियन यो सहरहरूमा मान्छेहरू चाहिँ एउटा टापु जस्तो भएको मैले महसुस गरेँ होइन टापु जो एक्लो हुन्छ पानीको बिचमा एक्लो टापु हुन्छ अहिलेको यो विकसित ठुल्ठुला सहरहरूको मान्छेहरू त्यही टापु जस्तो होइन आफ्नो हातमा मोबाइल लियो अनि घोप्टो परेर त्यो मोबाइलमा त्यहीँ बिताइदिन्छ उसले होइन दिन बिताइदिन्छ त्यो अर्थले चाहिँ मैले यो चाउचाउ साहित्य अभियान भनेर चाहिँ घोषणा गरेर धेरै साथीभाइहरूले पनि कविता लेखे विशेष गरी वैदेशिक रोजगारमा जाने साथीहरू उता दुबईका मलेसिया कतार होइन उता कोरिया विश्वभरिका साथीभाइहरूले चाहिँ यो एउटा कुरा चाहिँ मन पराएर उहाँहरूले पनि कविता लेखेर मलाई फेसबुकमा पठाउनु भएको थियो होइन के भने
हामी बाहिर छरिएर बसेका नेपालीहरूले कुन चिन्तन लिएर लेख्ने भन्ने एउटा त्यो घोषणापत्र पनि मैले तयार गरेको थिएँ. त्यो एउटा फेज थियो होइन, त्यो फेज थियो र यसबाट चाहिँ धेरै नयाँ कविहरूले फाइदा आर्जन गरे र म आफैलाई पनि एउटा चिन्तनको त्यो अर्को तरिकामा म गएँ होइन. तर अहिले अब नेपाल आइसके पछाडि त्यो चौचौ साहित्यबारे चाहिँ त्यति काम गरिरहेको छैन अहिले. हजुर, अब व्यक्तिगत कुराहरूमा पनि जाउँ न होइन थोरै. तपाईँहरू तिनजनाको यो फ्रेन्डसिप चाहिँ एकदमै राम्रो देखिन्छ, सुमधुर लोभलाग्दो देखिन्छ कि. यो सम्बन्धलाई टिकाइराख्न चाहिँ तपाईँहरूले कतिको हम्मे हम्मे परेको छ कि छैन? कहिलेकाहीँ रिसाउने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन? हामी कस्तो छ भने हाम्रो सम्बन्ध स्वाभाविक छ. बाँच्ने बेलामा हामी तिनैजना बाँच्छौँ होइन, मिल्ने बेलामा मिल्छौँ, तर मनभित्र हाम्रो तिनैजनाको केही त्यो इगो सिगो जस्तो न त्यही तरिकाको हुन्छ हाम्रो. जो बाँच्ने बेलामा हामी बाँचिहाल्छौँ होइन, चित्त बुझेन भने अगाडि नै हामी भनिदिइहाल्छौँ होइन. त्यस्तो छ, त्यो भएको स्वाभाविक छ. यसो गफ गफमा कहिलेकाहीँ तपाईँहरू निकै प्रेमिल हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ होइन. तपाईँहरूको को इन्सिडेन्ट पर्न गइरहेको छैन, एकैजना चाहिँ तिनैजनाको गर्लफ्रेन्ड भएको? त्यो चाहिँ थाहा छैन होइन, त्यो हामीले त्यो विषयमा गफ पनि गरेका छैनौँ अनि सोधेका पनि छैनौँ. अनि अलिकति शङ्का चाहिँ अब गर्नुहुन्छ मलाई उहाँहरूले, साथीहरूको गर्लफ्रेन्डसँग बोल्दै हो कि भनेर खोसिदियो कि भन्ने होइन. अनि त्यो चाहिँ मलाई साथीहरूले घरिघरि यसो जिस्केर भन्नुहुन्छ, हाङ्युकजी जतिपल्ट नेपाल आउनुहुन्छ हाम्रो प्रेमिकाहरू खोसिदिनुहुन्छ भन्नुहुन्छ कि. होइन, खासमा त्यो होइन. त कस्तो भने म त बाहिर बसेँ लामो समय होइन, अनि नेपाल आउँदाखेरि दुईजनालाई त आम पाठकहरूले देखिरहेको हुन्छ, भेटिरहेको हुन्छ, अनि मलाई भेटेको हुँदैन, अनि मसँग भेट्न खोज्नुहुन्छ उहाँहरू होइन, पाठकहरू नयाँ जेनेरेसनहरू. अनि त्यति मात्रै हो, तर उहाँहरूले चाहिँ त्यसरी मसँग मजाक गर्नुहुन्छ र मजाक हो कि मजाकमै उहाँहरूको चित्त दुखाइ पनि हो कि बा? होइन, त्यो मलाई लाग्छ त्यो मजाकै हो, किनभने त्यो म चाहिँ एकैजना मात्रैसँग मात्रै प्रेम हुन्छ भन्ने विश्वास राख्छु त्यो कारणले गर्दा. हजुर, अब यदि तिनजना सँगै हुनुहुन्छ, कसैसँग एकजनासँग भेटियो, उहाँ चाहिँ को प्रति चाहिँ पहिला एट्र्याक्सन चाहिँ हुन्छ? तपाईँ हाङ के भन्छ राजन होइन, सबैभन्दा अगाडि त मान्छेहरूले उपेन्द्र सुब्बालाई नै खोज्छ होइन, किनभने उपेन्द्र सुब्बाको कबड्डी कबड्डीको जुन त्यो खिरको छ झाँक्री भएको, अनि उहाँलाई नै खोज्नुहुन्छ. त्यसपछि राजन मुकारुङलाई खोज्नुहुन्छ होइन, अनि मलाई खोज्दाखेरि चाहिँ म भाग्छु होइन. म मलाई एकदम लाज लाग्छ, त्यो लजालु किसिमको छु म. अनि तर हाम्रो उपेन्द्रजीलाई हिजो हामी तिनैजना बसेका थियौँ, अनि उहाँलाई एउटा सल्लाह पनि दिएको छु. अब यो खिर त थाहा पाइ गए मान्छेहरूले होइन, अब अर्कोमा चाहिँ कुराउनी खुवाउनुपर्छ तपाईँले भनेर उहाँलाई सल्लाह दिएको छु. सायद अब कुराउनी खुवाउन उपेन्द्र सुब्बा आउनुहुन्छ या राजन मुकारुङ नै आउनुहुन्छ होइन. त्यो एउटा छ, किनभने राजन मुकारुङले पनि फिल्म खेल्न सुरु गर्नुभएको छ. हिजो मात्रै उहाँको एउटा फिल्म रिलिज भएको छ, न यता न उता भन्ने, त्यो फिल्मको नाम पनि गजबको रहेछ. कस्तो छ नि त्यहाँ उहाँको रोल चाहिँ कस्तो रहेछ? उहाँको रोल उहाँले बताउनु लजाउनु भयो राजन मुकारुङले. ए हजुर, अनि हेरेपछि प्रतिक्रिया दिन्छु. दुईजनाले त फिल्म खेलिसक्नु भएछ होइन, अनि तपाईँको चाहिँ कहिले आउँछ नि, कस्तो रोल आउँछ? कस्तो भने अब कोही निर्देशकले या कोही निर्माताले माउसेतुङबारे फिल्म बनायो भने चाहिँ म मुख्य पात्रको रूपमा विचार गर्छु. हुन्छ, तपाईँसँग चाहिँ कुराकानी भयो, निकै ख्यालठट्टा पनि भयो होइन, र साहित्यको विषयमा पनि धेरै कुराकानी भयो. समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद नयाँ अनलाइन टिभीलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, सबै हाम्रा दर्शकहरूलाई पनि मेरो
नमस्कार सेवारो